आज सरकार चौतर्फी रूपमा के भनेदेखि असफल भएको छ। राष्ट्रलाई कसरी बचाउने, जनताकालाई सङ्कटबाट कसरी बचाउने भन्नेतर्फ भन्दा राज्य शक्तिको कहिले दुरुपयोग गरेर अकुश सम्पत्ति कसरी आर्जन गर्ने, राजनीतिमा एक छत्र कसरी स्थापित गर्ने, स्थापित हुने भन्नेतिर कने गलत बाटोतिर लागिरहेको छ। जनताले 2/3 जनमत दिएको सरकारलाई काम गर्नको लागि कहीँबाट अवरोध छैन। उसले गर्न सक्छ, गर्न सक्ने पर्याप्त सम्भावनाहरू थिए, तर सरकार किन असफल भयो त? पहिलो कुरो के भने यो सरकारसँग, ओली सरकारसँग राज्य सत्ता चलाउने ज्ञान पनि छैन, सिप पनि छैन, इमानदारिता पनि छैन भन्ने कुरो ओली सरकारको अहिलेसम्मको कार्यकालले पुष्टि गरेको छ। अब सरकारको यस्तो किसिमको स्थिति छ भने सत्तासीन नेकपा आन्तरिक विवादमा फसेको छ। गत आम निर्वाचनमा जनताले करिब 2/3 जनमत किन दिए? त्यो दिएको भनेको प्रधानमन्त्री ओलीलाई मात्रै दिएको हो। त्यो दलगत सिस्टममा, पार्टीगत सिस्टममा भनेको पार्टीले उम्मेदवार उठाउँछ, पार्टीको घोषणापत्रको आधारमा जनताले के मत दिन्छन्। त्यसको जिम्मेवारी भनेको त नेकपाको हो। अब नेकपा अहिले के भने ओलीले गरेनन् भनेर, प्रधानमन्त्री ओलीले राष्ट्रिय समस्या समाधान गर्न सकेनन्, राष्ट्र र जनताप्रति संवेदन हुन सकेनन् भनेर नेकपा पन्छिन मिल्दैन। जनताले विश्वास गरेर दिएको त नेकपालाई हो। भनौँ त्यति बेला त पूर्व एमालेको गठबन्धनलाई दिएको। यदि यो ओली सरकारले के भनेदेखि गर्न के भनेदेखि सक्दैन भने त्यसको विकल्प पार्टीले दिन सक्नुपर्छ कि पर्दैन? तर आज तपाईँ देख्नुहुन्छ नेकपा पनि आज के भनेदेखि अकर्मण्यताको दलमा नराम्ररी फसेको छ। सरकार असक्षम हुँदै गएको छ, सरकार गैर जिम्मेवारपूर्ण हुँदै गएको छ, सरकार भ्रष्टाचारको दलमा के भने फस्दै गएको छ। तर पार्टीको कमिटीहरू कहिले मिटिङ के भनेदेखि बोलाउँदा प्रधानमन्त्री आउनु भएन भन्छ, अनि झगडा गर्ने, विवाद गर्ने, अनि फेरि के भनेदेखि सहमति गरेको भन्ने, फेरि सहमति तोड्ने, फेरि के भनेदेखि झगडा गर्ने, फेरि के भनेदेखि बैठक गर्ने, यस्तै गोल चक्करबाट फसिरहेको छ। जसले गर्दाखेरि के भने अहिले नेकपा पनि जनताले दिएको विश्वास र जो जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा गर्न सकेको स्थिति छैन। अब यो अवस्थामा जति बेला सत्तासीन पार्टी असफल हुन्छ, यो संसदीय व्यवस्था पार्लियामेन्ट्री सिस्टममा, त्यति बेला के भने सरकार असफल भयो भने प्रमुख विपक्षी दल नेपाली कांग्रेस छ नि अहिले, उसले जनताका आवाजहरू किन उठाउन सक्नुपर्छ, राष्ट्रका समस्याहरू उठाउन सक्नुपर्छ। तर विडम्बना भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, आज प्रमुख विपक्षी दल नेपाली कांग्रेस कहाँ छ? आज बत्ती बालेर खोज्नु पर्ने बेला आएको छ। आज के भनेदेखि हराएको गर्ने स्थिति छ। कहिलेकाहीँ बरु के भने सरकारले गरेका गर्ने गलत कामको ढाकछोप गर्न के प्रतिपक्ष अग्रसर भएको के देखिन्छ। कैयौँ आरोप त यस्तो पनि लाइन्छ, सरकारले गरेका ठुला अनियमितता र भ्रष्टाचारको सियर लिने, भागबण्डामा बस्ने काम त प्रमुख विपक्षी दलले के गर्दै आएको छ भन्ने किसिमको आरोप पनि लाइन्छ। यसरी यो अस्तव्यस्त गर्ने भइरहेको अहिलेको स्थितिमा अब फेरि सडकमा फेरि के भनेदेखि अब आन्दोलन के सुरुवात के भनेदेखि हुने गरेको छ। यति बेलाको अवस्था भनेको के हो भने राष्ट्रिय शक्तिहरूको बीचको सङ्घर्षको समय होइन यो। यति बेला भनेको राष्ट्रिय शक्तिहरूको बीचमा एकता र संयुक्त रूपमा के भनेदेखि मुलुकका समस्याहरू समाधान गर्नुपर्ने हो। तर आज के भने अब आन्दोलन के भनेदेखि के सुरुवात भएको छ कि यो व्यवस्थाले के भनेदेखि काम गर्न सकेन, त्यसकारण राजा के भनेदेखि आउनु पर्यो, राजा आउँदा त्यस समस्याको समाधान हुन्छ भन्ने। नेपालमा राजतन्त्रको विषयमा राजाले गरेका के भनेदेखि कार्यहरूको विषयमा धेरै के बताइराख्नु के पर्दैन। यसको एकपल्ट के भनेदेखि यसको धेरैपल्ट कसरत के भनेदेखि भइरहेको छ। र कहिलेकाहीँ के हुन्छ भने जब राजनीतिक परिस्थिति धमिलिन्छ
त्यति बेला धमिलो पानीमा माछा मार्ने जस्तो भनेर आज के भनेदेखि केही शक्तिहरूले त्यो मौका छोप्न गर्छन्। त्यस्तै गरेर आज सडकमा पनि मौका छप्ने कोसिस अथवा के भनेदेखि प्रयास के भनेदेखि भइरहेको छ। हुन त राजनीतिमा यस्ता हुन्छ। यसको मतलब म अहिले सडकमा जो के भनेदेखि आवाजहरू जुन सडकमा आवाजहरू आइरहेका छन् त्यो आवाजहरूलाई फेरि हामीले के भने गलत हुन् भनेर पुरै हामीले इन्कार गर्नुपर्ने हो। किन आज सरकार सफल भइदिएको भए, सरकारले इमानदारीपूर्वक संविधान कार्यान्वयन गरिदिएको भए आज यसरी सभामा यी आक्रोशहरू आउन सक्ने थिएनन्। यही के भने जनतामा बढ्दो असन्तुष्टि आक्रोश को बीचमा फेरि पनि के भनेदेखि पूर्व राजावादीहरूले पनि आफ्नो शक्ति आर्जन गर्नको लागि, आफ्नो एजेन्डा स्थापित गर्नको लागि उनीहरू के भनेदेखि लागि परेका छन्। अब यहाँ अहिले फेरि के भने एउटा ध्यान कहाँ केन्द्रित गर्ने भइरहेको स्थिति छ भने कि राजावादीले गरिरहेको के भनेदेखि आन्दोलन। अहिले त्यो राजावादीको आन्दोलनमा हेर्नुहोस्, हामीले त्यो सडकमा आउने जो के भनेदेखि नागरिकहरू छन् ती सबै नागरिकहरूलाई हामीले दुष्कार्नु के भनेदेखि जरुरी छैन। त्यहाँ हेर्नुहोस् केही यस्ता के भनेदेखि मानिसहरू पनि अहिले सडकमा छन् जसको के भने उद्देश्य राजतन्त्रबाट कुनै न कुनै किसिमले लाभान्वित भएका व्यक्ति छन्। पुनः राजतन्त्र पुनः स्थापना भए फेरि आफ्नोले अवसरहरू पाउन सकिन्छ भन्ने त्यो विचारले पनि आएका छन्। अर्को थरी स्वतन्त्र मान्छेहरू पनि छन्। काङ्ग्रेसलाई के भनेदेखि विश्वास गरियो, काङ्ग्रेसले देश चलाउन सकेन। कम्युनिस्टलाई के भने 2/3 मत दियो, कम्युनिस्टले के भनेदेखि देश चलाउन सकेन। अब यो अवस्थामा राजा के भनेदेखि ल्याउँदा केही हुन्छ कि भन्ने भ्रमको आधारमा पनि के भन्दै अहिले सडकमा आएका छन्। अघि भन्नुभयो के भने कि अहिलेको जुन नयाँ पुस्ता जसले के भनेदेखि पञ्चायती व्यवस्थापकका दिनहरू के भनेदेखि उसले त्यसका दुःखहरू के भएको छैन। हिजो राजतन्त्रका के भनेदेखि दुष्परिणामहरू भएको छैन। ऊ आज के सोचिरहेको छ त्यो युवा पुस्ता कि अब काङ्ग्रेसले गर्न सकेन, कम्युनिस्टले गर्न सकेन, अब राजतन्त्र पुनर्स्थापना हुन्छ कि भनेर के भनेदेखि सोचिरहेको छ भन्ने कुरा हो। भन्ने किसिमका के तर्कहरू पनि के निस्किन आइरहेका छन्। तर मलाई लाग्छ अहिले भइरहेको व्यवस्थाको विकल्प राजतन्त्र के भनेदेखि होइन, निरङ्कुश के राजतन्त्र हुन सक्दैन। तर एउटा बहसको विषय हुन सक्छ। नेपाल जस्तो ठुला राष्ट्रको बीचमा रहेको, अन्तर्राष्ट्रिय शक्तिहरूको आँखा परेको नेपालमा राष्ट्रिय शक्तिहरूको बीचमा एउटा समझदारी हुनुपर्छ, सहकार्य हुनुपर्छ भन्ने कुरो चाहिँ एउटा बहसको विषय के भनेदेखि हुन सक्छ। त्यसले गर्दाखेरि अहिले जसरी देशको राष्ट्रिय राजनीति जसरी गलत दिशा र गलत तरिकाले जुन अगाडि बढेको छ, यसले अहिले मुलुक जुन सङ्कट भयो त्यो सङ्कटमा अझ सङ्कटहरू र महासङ्कटहरू थपिने के भनेदेखि सम्भावना के रहेको छ। र हुनाले पहिलो कुरो त यो यति बेलाको यसको पहिलो जिम्मेवारी यसको के भनेदेखि समस्याको समाधान गर्नको लागि नेतृत्व लिनुपर्ने जिम्मेवारी भनेको सरकारको। सरकार त्यो के गर्न के असफल भइरहेको छ। सबै राष्ट्रिय अहिलेको यस्तो सङ्कटपूर्ण घडीमा सम्पूर्ण राष्ट्रिय शक्तिहरू एकजुट भएर अहिले जुन बढ्दो नेपालमा विदेशी शक्तिहरूको चलखेललाई कसरी नियन्त्रण गर्ने, कोभिड-19ले सिर्जना गरेको आर्थिक, सामाजिक, राजनीतिक समस्याहरूको समाधान गर्ने के गर्ने भन्ने विषयमा एउटा राष्ट्रिय सहमति गरेर अगाडि बढ्यो भने मात्रै अहिलेको के समस्या समाधान हुन सक्छ। होइन भने यो के भनेदेखि सङ्कटपछि महासङ्कटतर्फ फस्दै गएको मुलुकलाई के बचाउन सक्ने अवस्था छैन। यति बेला अब फेरि आम के जनताले एउटा गम्भीरतापूर्वक सोचेर यो के भनेदेखि राजनीतिक दलहरू जो के भनेदेखि गरी जिम्मेवारपूर्ण हुँदै गएका छन्, उनीहरूलाई के भनेदेखि सही बाटोमा हिँडाउनको लागि पनि जनताहरूले के विशेष के भूमिका निभाउनु पर्ने अवस्था छ। यो तर्फ नै आम नेपाली नागरिकहरू अब सचेत र सजग हुन सकियो भने मात्रै अहिलेको के भनेदेखि सङ्कटलाई समाधान गर्न के सकिन्छ। र मेरो विचार यति नै हो। यहाँहरूलाई के धन्यवाद।
एउटा हजुरलाई सानो प्रश्न। अब सडकमा राजावादीहरूको उपस्थिति देखिन्छ र हिजो मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीले पनि शान्ति वाटिकामा प्रदर्शन गरेको थियो। त्यो प्रदर्शनलाई प्रहरीले दबाउने चेष्टा पनि गरेको थियो, जहाँ म आफै पनि त्यहाँ उपस्थित थिएँ रिपोर्टिङको लागि। र उनीहरूले आरोप लगाए सरकार राजावादीलाई चाहिँ स्वतन्त्रता दिन्छ, हामी गणतन्त्रवादी जनगणतन्त्रवादीहरूलाई दमन गर्छ, त्यस कारण सरकार पनि राजावादी हो, केपी ओलीले पनि राजावादी हो कुनै न कुनै हिसाबले भन्ने त्यहाँ सिपी गजुरेलले भाषण गर्नुभयो लगायतका नेताहरूले। एउटा त्यो। अर्को के छ भन्नुहुन्छ भने राजावादीहरू सडकमा आइरहेका छन्, उनीहरूले भनिरहेका छन् इङ्ल्यान्डमा राजालाई काटेर पनि पछि फेरि राजा स्थापना गरियो भने नेपालमा पनि सम्भव छ हामी गरेरै छाड्छौँ भनेर गएका छन्। यो विषयमा यहाँको धारणा के होला? अब यस्तो हुन्छ के भने र अरू कम्युनिस्ट पार्टीले केपी ओली स्वयं राजतन्त्र फर्काउनमा लागिरहेका छन् भन्ने दोष लगाइरहेका छन् र राजावादीहरू इङ्ल्यान्डमा त्यसरी काटेरै फालेको राजालाई त ल्याएर स्थापना गरियो भने यहाँ त शान्तिपूर्ण तरिकाले राजाले छोडिदिएको फेरि आउन सम्भव छ र हामी जसरी पनि स्थापना गर्छौँ भनेर लागिरहेका छन्। एउटा कुरा हामी प्रष्ट हुन के जरुरी छ भने संसारभरिकै देशहरूमा पहिला राजतन्त्रात्मक व्यवस्थाहरू थियो, तर त्यो राजतन्त्रहरू समाप्त हुँदै हुँदै अहिलेको वर्तमान स्थितिमा औँलामा गण्य देशहरूमा मात्र के राजतन्त्र रहेको छ। फेरि अर्को इतिहास, यसको साथै इतिहासको अर्को एउटा पाटो के पनि छ भने जहाँ एकपल्ट राजतन्त्र समाप्त भयो त्यो देशमा फेरि राजतन्त्र फर्केर आएको छैन, केही अपवादका घटनाहरू मात्रै छन्। अहिले संसारमा कैयौँ देशमा के भनेदेखि राजतन्त्र इतिहासको विकास क्रमसँगै समाप्त भए, कहीँ फर्केर आए आउन सकेनन्। तर कुनै देशमा अपवादको रूपमा फर्किए, जस्तो तपाईँ ब्रिटेनमै हुनुहोस्, ब्रिटेनको राजालाई त्यहाँको जनताहरूले फाँसी दिए, तर त्यहाँ फेरि के हो त भने राजतन्त्रको आवश्यकता छ भनेर राजतन्त्रलाई पुनर्स्थापना गरियो। र यसबाट के हो भने राजतन्त्र फाँसी होइन सर, त्यहाँ राजा काटिए, त्यही त फाँसी गिलोटिनमा हान्यो। त्यही फाँसी जस्तै भन्नु न त्यसलाई। अब फैसला गरेको होइन आम जनताले के भने अब फाँसी भनेको त के हुन्छ भने फैसलाले के भने कुनै एउटा के भनेदेखि आधिकारिक निकायले फैसला गर्छ, त्यो फैसला कार्यान्वयनको क्रममा फाँसी दिइन्छ। यो त भने के हो भने अब राजतन्त्र विरोधीहरूले काटे, त्यो यही हो काट्ने काम गरे। त्यस कारण के भने राजतन्त्र ढलिसकेको राजतन्त्र फर्किने भन्ने कुरा सामान्य कुरा होइन, त्यो असामान्य कुरा। तर विशेष परिस्थितिमा कि जब के भनेदेखि अन्य कुनै पनि विकल्प भएन, राजतन्त्र नभइकन त्यो देशको शान्ति सुव्यवस्था मुलुकले नेतृत्व पाउन नसक्ने स्थिति भयो भने त्यति बेला के भनेदेखि राजतन्त्र पनि पुनः स्थापना भएका अपवादका घटनाहरू छ। अब आयो नेपालको सन्दर्भमा। अब नेपालको सन्दर्भमा के भने राजतन्त्र पुनर्स्थापना हुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन, यसका जुन विभिन्न पाटाका बहसहरू भएको छन् र के भने राजतन्त्रवादीहरूले आफ्ना तर्कहरू छन्, विरोधीहरूका आफ्ना तर्क छन्, राजनीतिमा तर्क हुन्छ। तर के हो भने कुनै पनि व्यवस्था रोज्ने, राख्ने, फ्याँक्ने अधिकार भनेको आम जनताको हो। हिजो 104 वर्ष राणा शासन त चलेको थियो नि त। राणा शासन पनि त नेपाली जनताहरूले के भनेदेखि फ्याँक्ने काम गरे। त्यसपछि पञ्चायती व्यवस्था आयो, 30 वर्ष चल्यो, त्यो फिलाई फ्याँक्ने काम पनि नेपाली जनताले गरे। त्यो हुनाले अब चाहिँ के हो भने यस्तै मानिलिउँ, दलहरू के भनेदेखि असफल हुँदै गए, देशमा अराजकता बढ्यो, जनताले सोच्यो अब राजतन्त्रभन्दा अर्को विकल्प छैन भन्ने, आम जनताले भने जनताको निर्णय हो भने त्यसलाई हामी के भनेदेखिले त्यो होइन भनेर सक्ने अवस्था नै भएन। त्यस कारण के हो भने सहज कुरा होइन, यो धेरै असामान्य कुरा हो। तर दलहरू यस्तै असफल हुँदै गए भने आम जनताले फेरि के भनेदेखि राजतन्त्रको विषयमा पुनर्विचार नगर्लान् भन्न पनि सकिँदैन। सर हामी यहाँ हाम्रो